Hello, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई जुन चाहिँ अस्ति पहिलाको भिडियोमा मैले हालेको छु सिमीहरु मेरो उसमा हुँदै छ भनेर सिमी मकैहरु अन्तखेरि चाहिँ त्यही देखाउन गइरहेको छु देखाउन चाहिँ के भन्नु टिपेको चाहिँ देखाउँदिन किन भनि चाहिँ मम्माले अघि टिप्नु भएछ नि त अन्तखेरि त्यही भएर त्यही त्यहाँको जुन चाहिँ टिपिसकेको हो त्यो चाहिँ तपाईलाई म देखाउँदै छु हो अन्त यतै पर पनि यहाँ बस्दै छ हाम्रो हैन यहीबाट पनि यही छ सिमीहरु मजाले टिप्न सक्दैरछ हो यता पनि मज्जाले फलिराको छ म त्यो तपाईहरुलाई देखाउँछु अस्ति चाहिँ देखाउँदाखि चाहिँ एक दुईवटा मात्रै भइराख थिए नि त अन्त अहिले चाहिँ मज्जाले नै भएछ त्यही भएर चाहिँ देखाउन गइरहेको छु हेर्नु होला कस्तो भएको छ भनेर हेर्नुहोस् यही यो एउटा बोटमा चाहिँ नि मज्जाले भएछ सिमी चाहिँ त्यो चाहिँ मैले आजै देखेको किनभने म चाहिँ ज्यादा बारी पस्दिनँ नि त सबै यता मम्माले गर्नुहुन्छ यहाँको बारीको काम चाहिँ त्यही भएर चाहिँ आजै देखेको मैले एकदमै दामी भइरहेको रहेछ हेर्नुहोस् एउटै बोटमा पुरा भइरहेको छ देख्नुहुँदै होला मैले चाहिँ यता बाहिरबाट देखाउँदैछु भित्रबाट देखाएको छुइनँ भित्र फेरि उताबाट जानुपर्छ यता पनि भएको रहेछ होइन अन्त यहाँ पनि भएको रहेछ ए मम्माले चाहिँ अहिले चाहिँ त्यो तल तल अस्ति जुन चाहिँ मैले तपाईँलाई देखाएको थिएँ म त्यहाँबाट टिपेको रहेछ म त्यहाँबाट टिप्नु भएछ हो त्यो टिपेको चाहिँ कति टिप्नु भएछ भनेर त हेर्नुहोस् यति टिपेछ दुई छाक चाहिँ हुन्छ हो हाम्रो घरमा ए प्युर अर्ग्यानिक हो है यो सिमीहरू चाहिँ केही नहालेको हो यति टिप्नु भएछ मम्माले अघि टिप्दै गरेको थापाको भए चाहिँ म तपाईँहरूलाई देखाउँथेँ तर थाहा पाइनँ किनभने मेरो नानी सुतिरहेको थियो नि त नानीसँग बसिरहेको थिएँ त्यसै कारणले अहिले भर्खर देखेको त्यही भएर चाहिँ मैले भ्लग सुट गरिहालेँ यति टिपेछ हो अब नेक्स्ट टाइम चाहिँ यता मकै पनि पाक्नु आँटेको छ अरे मकै हुनु आँटेको छ सो मकैको चाहिँ मकै टिपेको चाहिँ म तपाईँहरूलाई डेफिनेटली भ्लग बनाउँछु त्यसको चाहिँ हो त्यो चाहिँ टिप्दै गरेको बनाउँछु म मम्मालाई नै भनिरहेको छु कहिले टिप्नुहुन्छ भन्नुहोस् म भ्लग बनाउँछु भनेर हो त्यही भएर चाहिँ हो मकै टिपेको चाहिँ म तपाईँलाई नेक्स्ट टाइम साँच्ची नैमा भ्लग बनाउँछु अब सिमी टिपेको चाहिँ बनाउनु पाइनँ तर पनि मैले तपाईँलाई देखाइदिएँ होइन यताबाट यस्तो भइरहेको छ एउटा टिपिदिउँ न तपाईँहरूको उसमा ए हो ए टिपेँ मैले यो पनि यता हालिदिएँ हो अन्त अहिले चाहिँ सिजनै यो मकै यो सिमीहरूको मात्रै हरे नि त त्यही भएर चाहिँ हाम्रो बारीमा चाहिँ मकै सिमी गाभाहरू मात्रै छ सो तपाईँहरूलाई चाहिँ नेक्स्ट टाइम यो टिपेर चाहिँ फेरि के हुन्छ रोप्छ म सबै तपाईँहरूलाई फेरि म भ्लग बनाउँछु हो अन्त वेदर चाहिँ यस्तो राम्रो भइरहेको छ अहिले आज त दिनभरि नै वेदर चाहिँ राम्रै भयो त्यहाँ मेरो ब्ल्याक टी पनि आयो म चाहिँ ब्ल्याक टी पिउँछु ब्ल्याक टी इज रेडी यहाँ छ मेरो भान्जी भर्खरै म्याराथन ए म्याराथन पऱ्यो के अरे एनसिसी प्र्याक्टिस गरेर आएको ऊ चाहिँ एनसिसी खेल्दैछ यसपालि उसको फर्स्ट टाइम हो मार्च पास त्यो गर्दैछ स्कुलबाट त्यही भएर ऊ पनि फाकेर राख्दै भएर आइरहेको छ यस्तो दामी वेदरमा टक्क ब्ल्याक टी खाँदै बस्नु मजाको चर भर्खर भर्खर सर्दी लागेर मजाले जाती भएको सो ब्ल्याक टी खाँदै बसिन्छ दिनभरि ज्यादा काम त छैन त्यही भएर ब्ल्याक टी खायो बस्यो नानीलाई सुतायो त्यति नै हो कामै घरको काम अलिअलि गऱ्यो सो थ्याङ्क यू फर वाचिङ माई भिडियो जो पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ जसले पनि मेरो च्यानल हेरिदिनु हुँदैछ उहाँहरू प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् कमेन्ट राम्रो राम्रो गरिदिनुहोस् नराम्रो राम्रो नगर्नु होला थ्याङ्क यू